तो हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज धेरै पछि चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु, किनभने कन्टेन्ट पनि भेटिरहेको थिएन अनि हल्का बिजी पनि थिएँ म। सो आजको भिडियोमा चाहिँ होइन तपाईँहरूको लागि अहिले चलिरहेको एपको बारेमा चाहिँ विन्जो जस्तै एउटा एपको बारेमा केही कुराकानी गर्न गइरहेको छु होइन। अनि यो भिडियोमा राम्रो रिभ्यू आयो भने चाहिँ तपाईँहरूको कमेन्ट आयो भने चाहिँ म त्यसको बारेमा फुल्ली डिटेलै दिन्छु अर्को भिडियोमा। अहिलेको लागि चाहिँ तपाईँको लागि भन्न गइरहेको छु, तपाईँहरूलाई थाहा छ नै होला अहिले चलिरहेको एप पेवेल भनेर होइन, पेवेल भनेर हो। यो एपले चाहिँ अहिले धेरै नै नेपालमा हुन्छ नि पैसा दिइरहेको छ क्या। रेफर एन्ड अर्न गरेर चाहिँ तपाईँले यो एपबाट धेरै पैसा सजिलै कमाउन सक्नुहुन्छ होइन। अनि कसैको यो एपबाट चाहिँ धेरै प्रब्लम पनि आइरहेको छ होइन। के प्रब्लम आयो, कस्तो प्रब्लम आयो भन्नाले लगइन भएको छैन, तपाईँको जस्तो विन्जोमा भइरहेको छ नि त्यस्तो लगइन भएको छैन। अनि बेला बेलामा कोडै आउँदैन, ओटिपी कोड भेरिफिकेसन कोडै आउँदैन भनेको चाहिँ त्यही समस्यालाई लिएर चाहिँ आएको हो। मलाई पनि भएको थियो होइन। त्यसको अब हुन्छ नि उपायहरू पनि खोजिसकेको छु मैले त्यसको लागि के गर्नुपर्छ भनेर। तर यो एप चाहिँ एकदम राम्रो नै छ भनौँ न होइन। पैसा पनि दिन्छ यो एपले होइन। अब यसकै बारेमा अर्को भिडियो चाहनुहुन्छ भने मैले फुल डिटेल खोलेरै देखाउनु पर्यो भने चाहिँ होइन, खोल्न त अब कसको प्रब्लम छ उहाँहरूले चाहिँ कमेन्ट गर्नु, प्रब्लम नभएको इजिली ओपन भइरहेको मान्छेहरूलाई चाहिँ केही छैन। त्यही भन्नलाई चाहिँ होइन मैले एउटा भिडियो बनाएँ। अबदेखि भिडियो रेगुलर पनि आउँछ है, यस्तै यस्तै प्रब्लम सल्भ गर्नको बारेमा। अनि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। थ्याङ्क यू। म अफ हुँदा नि मैले भिडियो अपलोड नगर्दा नि सब्सक्राइबर बढिरहनु भएको रहेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको एकदम धन्यवाद है। ल अर्को भिडियो चाह्यो भने चाहिँ मलाई कमेन्टमा भन्नु होला है। त यसकै बारेमा अरू एपको बारेमा नि पैसा कमाउने एपको बारेमा चाह्यो भने चाहिँ मेनली भन्नु न है। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब है त।